आम जनतालाई भन्नुपर्ने हो नि उहाँले। तर उहाँ त्यो नबनिकन सामान्य राष्ट्रपति विद्या भण्डारी कहाँ सबै दलका नेताहरूले बोलाएर मेरो निर्णय ठिक छ, अझै पनि संसद चाहिँ राम्रोसँग चलेको छैन भन्ने किसिमको उहाँले त्यस्तो प्रतिक्रिया दिनुभयो। अहिले चुनावको अवस्था छ, कोभिडको महामारी, यत्रो आर्थिक मन्दी छ हैन, कयौँ बेरोजगारी छ मुलुकमा, टुरिज्म सेक्टर चाहिँ पर्यटन ध्वस्त छ। अहिले अन्नपूर्ण होटल बन्द भएको छ कोभिड कारणले हैन, थुप्रै होटलहरू त व्यवसाय ध्वस्त भएको अवस्थामा अब अरबौँ खर्च गरेर चाहिँ नि 5 वर्षले दिएको म्यान्डेट चाहिँ नि विषयमा मध्य चुनाव गर्दाखेरि जनताले के भन्छ? सुरुकै निर्णयमा उहाँले प्रधानमन्त्री पदमा राष्ट्रपति कहाँ चाहिँ नि शपथ गर्न जाँदाखेरि संसदमा शपथ नगरेर डाइरेक्ट राष्ट्रपतिको जानुभयो। सुरु फर्स्ट वान डेदेखि उहाँले संविधानलाई चाहिँ नि छेद विच्छेद गर्ने काम चाहिँ उहाँ चाहिँ उन्मुख हुनुहुन्छ। त्यो नागबन्दीले केपीले असम्बोधन जनताको मन जित्नुभयो। तर अहिले केपीले ठ्याक्कै जनताको भावना विरुद्ध काम गर्नुभयो। उहाँ सबै मोस्ट अनपपुलर, इतिहासमा सायद यति अनपपुलर प्रधानमन्त्री कोही पनि निस्किनु होला। उहाँले बिपी कोइराला बन्ने मौका थियो, उहाँले 2/3 बहुमतको सरकार उन्मुख भएको। तर उहाँले अनि कहाँबाट के भयो उहाँलाई हैन, आफ्नै पार्टीको चाहिँ नि द्वन्द्व भयो। अहिले मुलुकलाई चाहिँ नि एउटा यस्तो दिशाविहीन अवस्थामा पुर्याउनु भयो कि न हाँसको चाल न कुखुरा। व्हाइट बोर्ड प्रोग्राम त भ्रष्टाचार न्यूनीकरण त हुन्थ्यो नि हैन, तर उहाँले गर्नुभएछ अहिलेसम्म हैन। होम्ने काण्ड भनौँ, अलि औषधि खरिद बिक्री भनौँ, थुप्रै केसहरू छ नि। तर बोल्ने बेलामा म भ्रष्टाचार हेर्न पनि सक्दैन, देख्न पनि सक्दैन, तर त्यसबारे चाहिँ कानुन पक्षमा सरकार कमजोर छ। त्यो जनताले त मैले भन्नुभयो, जनता धेरै बुझेछ नि। काङ्ग्रेसले पनि दबाब दिन सकेन त्यसो गराउनलाई। दबाब त हामीले दिएन नि, अब सुनवाई नै हुँदैन। त्यहाँ प्रमुख पक्ष दलका नेताले बोल्ने, सत्ताको पक्षको प्रधानमन्त्री बोल्ने र अन्य दलका प्रमुख बोल्ने एउटा परम्परा थियो, त्यो परम्परा ब्रेक गर्नुभयो हैन। उहाँले लाज लाग्यो हो कि आफ्नो मुद्दा हारेर हैन, स्वीकार्नु पऱ्यो नि त्यो मुद्दालाई, अदालत निर्णय मान्नु पऱ्यो नि। र त्यो बेला उहाँ अदालत पनि च्यालेन्ज गर्नुहुन्थ्यो, कसले भन्छ निर्वाचन हुँदैन भनेर, कसले भन्छ संसद पुनर्स्थापन हुन्छ भनेर बोल्नु भयो नि उहाँले। अदालत पुरा पार्ने काम पनि गर्नुभयो भनेपछि केपी ओलीको जुन किसिमको प्रवृत्ति छ त्यो प्रवृत्तिमा चुनाव भयो भने त्यो चुनावको परिणाम चाहिँ निष्पक्ष हुँदैन। यी सबै बिचमा चाहिँ हिजो पार्टीमा चाहिँ एउटा राम्रो निर्णय चाहिँ हिजो भयो। एउटा चाहिँ कमसेकम एउटा मार्ग प्रशस्ति चाहिँ हिजोको निर्णयले गर्यो। त्यो भने प्रधानमन्त्री राजीनामा दिने, राजीनामा लिने, माग्ने र त्यसपछि नै आफ्नो नेतृत्वमा सरकार पहल गर्ने भन्ने कुरा त्यो एकदमै राम्रो भनेपछि अब पार्टीले चाहिँ नेपाल काङ्ग्रेसले चाहिँ सरकार चाहिँ बनाउने पहल गर्ने सकेन भने अरूले दिएर पनि सरकार विकल्प खोज्ने हो र त्यो नै निकास हो। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, नेपाली काङ्ग्रेसले लामो समयपछि सत्ता समीकरणको बारेमा निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र नयाँ बन्ने सरकारको नेतृत्वमा दाबी गर्ने, यो निर्णयसँगै नेपाली राजनीति एउटा फरक कोर्समा जाने देखिएको छ। आजको सन्दर्भमा हामी यिनै विषयमा छलफल गर्नेछौँ र यी विषयमा छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ पूर्व रक्षा मन्त्री तथा सांसद, नेपाली काङ्ग्रेसका सांसद भीमसेन दास प्रधान। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। जय नेपाल। नेपाली काङ्ग्रेसले लामो समयपछि सत्ता समीकरणको बारेमा एउटा निर्णय लियो, अब सत्ताको नेतृत्व हामी गर्छौँ भनेर। के छ यो निर्णय सही छ? अब सुरुमा त अब सामान्य प्रधानमन्त्रीले संविधान व्यवस्था नभएको हैन, कुनै अधिकारै नभएको, त्यो कुनै किसिमको राइटै नभएको, विशेषकार नभएको प्रधानमन्त्रीले संविधानमा कहीँ पनि कुनै पनि धारामा उल्लेख नभएको संसद विघटन गर्नुभयो उहाँले। त्यसको विरुद्धमा सर्वोच्चमा अदालतमा मुद्दा पनि पर्यो र हामी त्यसको विरुद्धमा सर्वप्रथम त्यही दिन 5 गतेदेखि पुस 5 गते दिनमा पार्टी सभापति आदरणीय शेरबहादुर देउपाजीकै निवासस्थानमा पदाधिकारी र पूर्व पदाधिकारीको निर्णयबाट चाहिँ यो असंवैधानिक, स्वेच्छाचारी, अलोकतान्त्रिक र सर्वसत्ता उन्मुख भनेर त्यसको चाहिँ नै कन्डेम गर्यो। त्यो चाहिँ नि फिर्ता हुनुपर्छ भनेर। र त्यसपछि आन्दोलन जारी भयो हैन। पछि अन्तिममा गएर सरकारले संविधान सम्मत नै एउटा निर्णय प्रक्रियामा अदालतले दियो र त्यो चाहिँ अहिले संसद पुनर्स्थापन भएको अवस्था छ। अब भनेपछि हुन त के भने अब नेपालमा त्यस्तो नैतिकताको आधारमा राजीनामा दिने पहिलेका प्रधानमन्त्रीले गरेको थिएन हैन। तर जब त्यो मुद्दा नै हारिसकेपछि उहाँले त एउटा नजिर स्थापित गर्नलाई पनि आफ्नो मुद्दा हारिसकेपछि कुन नैतिक बलले उहाँ अहिले सत्तामा रहनुभएछ सामान्य प्रधानमन्त्री, उहाँले राजीनामा गर्नुपर्ने हो नि हैन। राजीनामा गरेको अवस्था छैन। राजीनामा नगरे अवस्थामा पनि कमसेकम चाहिएन, अब हिजो पनि उहाँले विश्वासमा नलिकन विघटन गर्नुभयो हैन। 76 भन्नु 1 देखि 5 सम्म जाँदाखेरि त हामी चुनाव प्रक्रियामा जान सक्थ्यौँ नि। त्यसमा कुनै पनि प्रधानमन्त्रीले बहुमत चाहिँ लिन नसकेको अवस्थामा
होइन। र अहिले पनि उहाँले आज झन्डै भोलि सायद 40 दिन हुन्छ संसद चाहिने पुनर्स्थापन भएको। 40 दिन बितिसक्दाखेरि पनि उहाँले इतिहासमा नभएको होइन कमसेकम संसद पुनर्स्थापन भयो के कति कारणले संसद विघटन गरेको र त्यसको जस्टिफिकेसन के हो, अथवा चाहिँ उहाँले चाहिँ नि सामान्य अदालतको निर्णयलाई चाहिँ स्वीकार्य छ कि छैन भनेको आम जनतालाई भन्नुपर्ने हो नि उहाँले। तर उहाँले त्यो नबनिकन सामान्य राष्ट्रपति विद्या भण्डारी कहाँ सबै दलका नेताहरूले बोलाएर मेरो निर्णय ठिक छ, अझै पनि संसद चाहिँ राम्रोसँग चलेको छैन भन्ने किसिमको उहाँले त्यस्तो प्रतिक्रिया दिनुभयो। जबकि उहाँले बोल्ने ठाउँ त्यो सार्वजनिक संसदभित्र नै हो। उहाँ अहिलेसम्म उहाँको त्यहाँ उपस्थित भएको छैन होइन। अब त्यस्तो प्रधानमन्त्रीलाई बोकेर जानु भनेको त आखिर त हामी त प्रतिपक्ष नेपाल काङ्ग्रेस र त्यही कारणले पछि फेरि बैठक बस्यो पार्टीमा के गर्ने विषयमा। अनि त्यसपछि संसदीय दलको बैठक बोलाउने निर्णय भयो होइन। संसदीय दल बैठकमा हामी सबैलाई आफ्नो राय त्यहाँ दिए होइन। त्यहाँ चाहिँ अब झन्डै हाम्रो 61 जना सांसद थियो समानुपातिक र प्रत्यक्ष गर्दाखेरि त्यहाँ सबै झन्डै 99%ले चाहिँ नि केपिएलको सरकारलाई चाहिँ अब हामीले समर्थन गर्न सकिँदैन भन्ने चाहिँ एउटा सबैको प्रतिक्रिया त्यहाँ चाहिँ आयो होइन। र त्यसबिचमा पनि बैठकहरू बसेको थिएन होइन। अब चुनावको कुरा पनि आइरहेछ होइन। अब प्रधानमन्त्री आफैले पनि मध्य चुनाव जान सकिन्छ भने अभियोग दिएको अवस्थामा होइन। अब त्यस्तो अवस्थामा जबकि सामान्य अदालतले चाहिँ निर्णय गरिसकेपछि त्यसलाई त सहज रूपमा स्वीकार्ने हो नि। अहिले चुनावको अवस्था छ, कोभिडको महामारी, यत्रो आर्थिक मन्दी छ होइन, कयौँ बेरोजगारी छ मुलुकमा। टुरिज्म सेक्टर चाहिँ पर्यटन ध्वस्त छ अहिले। अन्नपूर्ण होटल बन्द भएको छ कोभिड कारणले होइन। थुप्रै होटलहरू त व्यवसाय ध्वस्त भएको अवस्थामा अब अरबौँ खर्च गरेर चाहिँ 5 वर्षले दिएको म्यान्डेट चाहिँ बिचैमा मध्य चुनाव गर्दाखेरि जनताले के भन्छ। तर उहाँले बिचमा मध्यावधि गर्नको लागि किन भनिराख्नु भएको छ भनेदेखि अब बन्ने यो संसदले अबको संसदले चाहिँ नयाँ सरकार पनि दिन सक्दैन। अब फेरि सरकार बन्ने अवस्था पनि फोहोरी खेल सुरु हुन्छ, त्यसकारण पनि अब काम छैन भन्नुभएको छ नि त। त्यो हो कि जस्तो पनि देखिएको छ। पाएन उहाँले बन्न सक्दैन, नबन्ने प्रयास चाहिँ जानुपर्ने। उहाँले पनि लिनुपर्ने विश्वास मत चाहिँ 76-2 ऊ बसेपछि उहाँ त अहिलेसम्म त बहुमतकै प्रधानमन्त्री हुनुहुन्छ। अदालतले त व्यवहारिक रूपमा होइन फुटिसकेन उहाँहरू व्यवहारिक रूपमा त। त्यहाँ अहिले माओवादीले समर्थन फिर्ता लिएको छैन अहिले होइन। त्यसले गर्दा पनि नेपाल काङ्ग्रेसले चाहिँ नि त्यो तल्लो अवस्थामा के गर्ने विषयमा छलफल भइरहेको अवस्था छैन होइन। कमसेकम उनीहरू विश्वास चाहिँ मत चाहिने फर्काएपछि पनि एउटा अवस्था आउनसक्छ। अनि यतातिर फेरि अब जसपा पनि होइन त्यहाँ पनि अलिकति दुई धारको कुरा देखिन्छ यसो मिडिया सुन्दाखेरि होइन। भनेपछि यो सबै अवस्थाले चाहिँ नि चिन्हलाई पनि काङ्ग्रेस पार्टीले चाहिँ एउटा सही दिशा दिनुपर्छ नि, त्यसपछि मात्र ट्र्याकमा आउँछ नि। कि प्रतिपक्ष भनेको त सरकारले गरेका गल्तीहरू अहिलेको सरकारको जुन रवैया छ, जुन किसिमको चाहिँ सामान्य प्रणाली अभिव्यक्ति हामी पाइरहेछौँ होइन। एउटा मुलुकलाई नै एउटा द्वन्द्वको स्थिति, पार्टीमा द्वन्द्व भयो र मुलुकलाई पनि यो द्वन्द्वको अवस्था ल्याउनु उहाँ चाहिँ उन्मुख भइरहेको अवस्था देखिन्छ। र त्यसलाई चाहिँ एउटा चाहिँ दिशाबोध गर्नलाई पनि नेपाल काङ्ग्रेसले चाहिँ अहिलेसम्म शासक क्रान्ति यहाँसम्म आउँछ कि जुनसुकै राजनीतिक समस्याको चाहिँ समाधानबाट काङ्ग्रेसले नेतृत्व लिइरहेको अवस्था। र त्यही कारणले पार्टीका धेरै नेताले चाहिँ पार्टी सभासँग चाहिँ हिजोकै छलफलमा हिजो केन्द्रीय कार्यसमिति बस्यो र हिजोको भन्दा अगाडि अवस्था नै व्यक्तिगत धारणा आइरहेको थियो। कोही चुनाव हुनुपर्ने भन्ने छ, कसैले चाहिँ सरकार ढाल्नुपर्ने बस्छ, कसैले चाहिँ अन्य पार्टीले दिएर पनि सरकार बनाउनुपर्छ भन्ने कुरा छ। त्यसमा जसपाले दिए पनि हुन्छ भन्ने धारणा पनि आइरहेको थियो। यी सबै बिचमा चाहिँ हिजो पार्टीमा चाहिँ एउटा राम्रो निर्णय चाहिँ हिजो भयो। एउटा चाहिँ कमसेकम एउटा मार्ग प्रशस्ति चाहिँ हिजोको निर्णयले गर्यो। त्यो भने प्रधानमन्त्री राजीनामा दिने, राजीनामा लिने माग्ने र त्यसपछि नै आफ्नो नेतृत्वमा सरकार पहल गर्ने भन्ने कुरा त्यो एकदमै राम्रो। अब आफ्नो नेतृत्वमा पहल त हामीले गर्ने, अब त्यो त भोलि चाहिँ 51% त चाहिन्छ त्यहाँभित्र पनि। त्यसबिचमा कमसेकम चाहिँ यसको विकल्प, किनभने यो केपिएलको सरकारको नेतृत्वमा यदि चुनाव भयो भने तपाईँ मान्नुहोस् कि कुनै पनि संविधान धारामा नभएको कदम उचाल्ने कदम चाल्ने केपी ओली सरकारले भोलि चुनाव भयो भने त्यो चुनाव कस्तो हुन्छ? त्यो त धाँधलीयुक्त चुनाव हुन्छ। उहाँ कुनै कानुन नमान्ने, संविधान अहिलेसम्म उहाँले मान्नुभयो संविधान, अहिलेसम्म हाम्रो संविधान प्रतिनिधि सभामा उपसभामुखको चयन गएको छैन होइन। सुरुकै निर्णयमा उहाँले प्रधानमन्त्री पदमा राष्ट्रपतिका चाहिने शपथ गर्न जाँदाखेरि संसदमा शपथ नगर्ने डाइरेक्ट राष्ट्रपतिका जानुभयो। सुरु फर्स्ट वान डेदेखि उहाँले संविधानलाई चाहिँ छेद विच्छेद गर्ने काम चाहिँ उहाँ चाहिँ उन्मुख हुनुहुन्छ। त्यस कारण उहाँको नेतृत्वमा चुनाव हुनु भनेको फेरि मुलुकमा द्वन्द्व हुने, फेरि धाँधलीयुक्त चुनाव भएपछि मुलुक फेरि गृहयुद्ध पस्न सक्छ। त्यहाँ उहाँको हातमा चुनाव हुनु चाहिँ मुलुकको लागि चाहिँ ठुलो खतरा हो। तर नेपाली कङ्ग्रेसले अहिले सत्ता अब नेतृत्वमा दाबी त गरेको छ, तर आधार एकदमै कमजोर छ। किनभने नेपाली कङ्ग्रेसको सिट सङ्ख्या
अब बन्ने समीकरण कस्ता समीकरण भने जनता समाजवादी पार्टी जसको दुई धार छ, माओवादीसँग विगतको दिनमा चाहिँ नेपाली कङ्ग्रेसले सहकार्य गरेर चेतिसकेको छ। अनि त्यस्तो कमजोर आधारमा टेकेर सत्तामा जानु कङ्ग्रेसको लागि ठिक हुन्छ यस्तो दुई बेलामा? धार जसपा पनि वास्तवमा बाहिर देखियो दुई धार, तर उहाँको केन्द्रीय कार्यसमिति निर्णय चाहिँ एकै धार हो नि। अनि केपी ओलीको सरकारको कदमलाई त गैर संवैधानिक भनेको अवस्था र आन्दोलन पनि उत्रेको अवस्था। र माओवादी त अहिले के भने माओवादीले फिर्ता लिन साथ चाहिँ नि केपी त अल्पमत सरकारमा रहन्छ भनेपछि त्यो प्रक्रिया जान साथ एक न एक दिन त कुनै सरकार त बन्छ नि। अब फिर्ता यो पनि लिएको छैन नि होइन, जस्तै नि जस्तै कङ्ग्रेस पार्टीले अहिलेको चाहिँ विकल्प भनेको केपीको सरकारको विकल्प खोज्ने हो, या आफ्नो नेतृत्वमा सरकार बनाउने, या त आफूले नेतृत्व नलिने कुनै अर्को पार्टीले थर्ड पार्टीले चाहिँ नेतृत्व दिन सकिन्छ। हिजो गिजावली 64मा त सेकेन्ड लार्जेस्ट पार्टी हामी नै थियौँ 64मा, फर्स्ट पार्टी माओवादी केन्द्र भयो होइन। तर हामीले के गर्यो 64मा पहिलो प्रधानमन्त्री प्रचण्डलाई बनायो र त्यो सेनापति केसमा उहाँको चाहिँ नि होइन राजनीतिक अवस्था आयो। दोस्रो मार्गवान नेपाललाई जो चाहिँ नि संसदमै चाहिँ जिते हारेको अवस्था होइन। तर के संविधान जारी सबै पार्टीको चाहिँ सहकारी चाहिन्छ होइन। पिगिजाको लाइनै थियो सहकारी सहमति एकता भन्ने उहाँको एउटा सूत्र थियो नि। त्यो सूत्र आधारमा त्यसपछि हाम्रो झलना खनालजी भयो, त्यसपछि बाबुराम, चारैजना कम्युनिस्ट पार्टीलाई चाहिँ संविधान बनाउनु भनेर गिजाले जुन म्यान्डेट दिँदाखेरि बनाउनु सकेन। त्यसपछि लास्टमा आएर खिलराज रेग्मीको नेतृत्वमा राष्ट्रपतिको पहल गरेमा चाहिँ त्यो कदम सुरु भयो र त्यसले एउटा संविधानको दोस्रो निर्वाचन सम्पन्न भयो। भनेपछि सरकारमा जानुपर्छ भने फेरि त्यो सरकारमा जाँदाखेरि काङ्ग्रेस पार्टी हिजो फेरि दोस्रो 72को चुनावमा त हामी त के 70 चुनावमा त हामी फर्स्ट पोजिसनमा आयो नि होइन। र यो पार्टी सभापति शेरबहादुर देवकै नेतृत्वमा हामी चुनाव गर्दाखेरि हामी त हार्यौँ भनेपछि त्यो सरकारमा जानुले चुनाव जित्नु नजिक्ने कुरा भन्दा पनि अहिलेको डेमोक्रेटिक चाहिने यो संवैधानिकलाई ट्र्याकमा राख्ने कुरामा, किन यो संविधानको अपना त कङ्ग्रेस पार्टीले लिएको छ नि। संविधान त जारी त हाम्रै सरकार टाइममा जारी गरेको नि सुशील कोइरालाको नेतृत्वमा। यसमा त हाम्रो धेरै पसिना बगेको छ नि। सबै राजनीतिक पार्टीसँग सल्लाह गरेर अझै पनि त्यो बेला तलेका पार्टी केहरू चाहिँ विरोधमा गयो भनेपछि त्यो संविधानलाई अहिलेसम्म जोगाउनु अहिलेको आवश्यकता हो। त्यसमा धेरै शहीदहरूको साथ प्राप्त भएको अवस्थामा होइन, धेरै नेपालीले त्यसमा चाहिँ साथ दिएको अवस्थामा यो संविधानलाई दृढ गर्ने क्रममा चाहिँ अहिलेका सामान्य प्रधानले चाहिँ उन्मुख भएको देखेको हुनाले यो कुनै हालमा चाहिँ अहिलेको सरकारलाई चाहिँ समर्थन गर्ने पक्षमा निर्भर गर्ने छैन। र हामी आफै बन्नुपर्छ भन्ने हाम्रो ढान्न होला, किन प्रतिपक्ष त हामी नै हो। त्यसमा चाहिँ छलफल क्रममा कसलाई बनाउ उपयोग हुने विषयमा त फेरि त्यो विभिन्न राजनीतिक पार्टीसँग सहकारी हुन्छ हाम्रो। जस्तो नेपाली कङ्ग्रेसले विगतमा एउटा अनुभव गरिसकेको छ, सत्तामा जाँदाखेरि कमजोर हुन्छ, बाहिर बस्दा ठिकै हुन्छ। तर अहिलेको निर्णय जुन सत्तामा जाने यो के पनि भनिएको छ भने यो अहिलेलाई एउटा पेन्डुलम बनाउने पार्टीभित्र धेरै दबाब आयो, यो सरकारको विरुद्ध जानुपर्छ भनेर बारम्बार सभापतिजीलाई कचकच गर्ने, यो थामथुम पार्न अहिले यस्तो निर्णय गरिदिइराखौँ त्यो हुने पनि होइन। जनता समाजवादी पार्टी आफ्नो बैठक बसेर निर्णय पनि गर्न सक्दैन, माओवादी समर्थन फिर्ता पनि लिँदैन, प्रधानमन्त्रीजी राजीनामा पनि दिनुहुन्न। त्यही भएर अहिले पार्टीको पङ्क्तिलाई यसो अल्झ्याउँ भन्ने खालको निर्णय हो भन्ने पनि कुरा आइरहेको छ नि त। होइन, त्यो चाहिँ होइन। अहिलेसम्म पार्टीको निर्णय चाहिँ हामीले कार्यान्वयन गरेको छौँ होइन। अब कुनै व्यक्तिगत धारणा आउला, किन अब धेरै सांसदहरू चाहिँ नै हाम्रो हारेको छ नि हिजो त। अब चाँडै निर्वाचन भने उहाँहरूको भाइ खोल्ने पनि होला, दुईवटा पार्टी फुटेछ, यही मौकामा चाहिँ होइन त्यो हिलो पानीमा माछा मारौँ भन्ने पनि सोचाइ होला। तर हाम्रो अहिलेको चाहिँ मूल मुद्दा भने संविधान ट्र्याकमा राख्ने हो। त्यो संविधान ट्र्याकमा राख्ने चुनाव गरिन्छ, तर चुनाव गर्नलाई 76-2बाट सुरु हुँदै 5मा पुगेपछि कुनै पनि प्रधानमन्त्रीले बहुमत ल्याउन सकेन भने हामी चुनावमा जान्नै हो। किन प्रधानमन्त्री चाहियो मुलुकलाई, त्यसपछि राष्ट्रपतिले चाहिँ सिफारिस गरेर 6 महिनाभित्र चाहिँ चुनाव गर्ने एउटा प्रावधान त्यहाँ छ, त्यसमा हामी जाने हो। त्यसमा त्यो प्रक्रियाभित्र पस्नु पऱ्यो नि। त्यो प्रक्रिया पस्ने चाहिँ अहिलेसम्म काङ्ग्रेसले नबोलेको हुनाले स्पष्ट धारणा आएको होइन, सबै अल्मलेको। अहिलेसम्म अघि पनि भने जहिले पनि काङ्ग्रेस पार्टीले एउटा दिशा दिएपछि त्यसले एउटा चाहिँ निराकरणतिर बाटो लाग्छ। त्यो चाहे त्यो 46 सालमा चाहे शासक क्रान्ति अथवा चाहिँ संविधान दिने कुरामा होस्, अहिलेसम्म भयो कि काङ्ग्रेस पार्टीले जे कुरा गर्छ त्यसैमा चाहिँ सबै पार्टी पछाडि राली हुन्छ। अहिले सत्ता निर्माणका लागि माओवादी र जसपासँग कस्ता खालको कुरा भइरहेको छ काङ्ग्रेसको? होइन, माओवादीलाई त भनिहालेछ नि, सामान्य चाहिँ पार्टी सभापति शेरबहादुर देवले तपाईँ प्रधानमन्त्री बन्नु भनेछ नि। तर हाम्रो उहाँको त्यो बेलाको अभिव्यक्ति अहिले हाम्रो प्राथमिकता प्रधानमन्त्री बन्ने होइन होइन भनिसकेको रह्यो होइन। अब जसपासँग पनि अस्ति सामान्य चाहिँ पार्टी सभापति कहाँ नै उहाँले भेट्न जानुभयो, कुराकानी भइरहेछ। र हामीले पनि होइन आफ्नै बन्नुपर्छ। मैले पनि पार्टीको चाहिँ संसदीय त्यो दलमा त्यो धारणा अभिव्यक्त गरेँ कि त आफूले नेतृत्व लिनु पऱ्यो, किन चाहिँ वेटिङ इन गभर्मेन्ट हो। प्रतिपक्ष भनेकै सरकारमा जानलाई चाहिँ जहिले पनि पर्खिराख्ने पार्टी हो, सरकारको कमजोर औँल्याउने र समय आयो भने सरकार ढाल्ने काम पनि गर्छ होइन।
र अहिले त उनीहरूको आफ्नै कारणले सरकार ढलेको अवस्था नि हामीले त हाल्नै परेन नि हामी त धेरै कुरा सहयोग गरेछ त्यहाँ त संसदभित्र उहाँहरूले त्यति उनीहरूको चाहिँ बखडा गरेछ नि हामीले त त्यस्तो अवस्थामा पनि 5 वर्षलाई मान्ने दिएको चाहिँ नि जनमतलाई चाहिँ केपी ओलीले चाहिँ नि बिचमै चाहिँ तुसापार पार्नुभयो भनेपछि अब पार्टीले चाहिँ नेपाल काङ्ग्रेसले चाहिँ नि सरकार चाहिँ बनाउने पहल गर्ने सकेन भने अरूले दिएर पनि सरकार विकल्प खोज्ने हो र त्यो नै निकास हो। अनि प्रधानमन्त्रीजीले आज पनि एउटा कार्यक्रममा भन्नुभयो राजीनामा किन माग्नुहुन्छ, प्रक्रियामा आउनुहोस्, समर्थन फिर्ता लिनुहोस्, अविश्वासको प्रस्ताव दर्ता गर्नुहोस्, भइहाल्छ नि। किन मान्छे पछि राजीनामा किन माग्नु पर्यो भने हिजोसम्म कङ्ग्रेस पार्टीले दिशा निर्देश नगरेको हुना त्यो अलमलेको अवस्था। अब कङ्ग्रेस पार्टीले सामान्य प्राण राजीनामा मागिसकेपछि अब मोरली त सामान्य प्राण विरुद्धमा अविश्वास दर्ता गर्नुपर्ने यदि उहाँले राजीनामा दिनु भएन भने होइन हामीले त अविश्वास दर्ता गर्नुपर्छ। त्यो अविश्वास दर्तामा चाहिँ प्रक्रियामा सुन्छ र उहाँले त्यो अविश्वास प्रस्तावमा हामी कमजोर भयो पुर्याउन सकेन भने उहाँ फेरि प्राइम मिनिस्टरमा रहने भयो 5 वर्षले खाने भयो। त्यो पनि एउटा राम्रो निर्णय हो नि। आखिर त हिजोको चुनावमा त केपी ओलीकै निर्णयले नेपाल जनतालाई म्यान्डेट दिएको नि होइन। उहाँको राष्ट्रवाद उहाँको एउटा नेसनल पोस्टरलाई चाहिँ जनताले होइन भारतसँग नाका बन्द राखेर उहाँले जुन स्ट्यान्ड लिनुभयो त्यसको आधारमा उहाँले मत दिएको नि। मैले जहिले पनि भन्दा केपी ओली 5 वर्ष बस्नुपर्छ तर उहाँले बिचमा जुन काम चाहिँ गलत काम भयो त्यो हिसाबपछि म केपी ओली पछि मैले छैन। म हिजो केपी ओली पछिमा थियो कि उहाँको जनताले 5 वर्ष कम्युनिस्ट सरकार होस् भोलि 5 वर्ष जनता आफै मूल्याङ्कन गर्छ। काम राम्रो गर्नु सक्यो केपी ओली सरकार नै कन्टिन्यू होला अर्को वर्ष पनि होइन अर्को इलेक्सन पनि काम गर्न सकेन भने प्रतिपछि अरू पार्टी सत्तामा आउँछ। आखिर डेमोक्रेसी भने त जहिले पनि त्यही त विकल्प भइरहन्छ नि। तर केपी ओलीजीले चाहिँ नि जनताको म्यान्डेटलाई चाहिँ नि उहाँ कहाँबाट बकिनु भयो होइन आफ्नै चाहिँ साथीभाइको बिचमा चाहिँ एउटा चाहिँ पूर्वाग्रह ढङ्गबाट चाहिँ नि आफ्नो पार्टी छाडेर ल्याएर चाहिँ नि संसद बिग्रिने जुन काम हो त्यो चाहिँ एकदमै खेदपूर्ण त्यो चाहिँ एकदम दुर्भाग्यपूर्ण छ। त्यो त्यस कारण चाहिँ अहिले केपी सरकारले सरकारमा राख्न सकिँदैन। हामी जस्तो नेपाली कङ्ग्रेसले अब सरकारमा जाने या सरकार निर्माणमा लाग्ने भयो तर यहाँहरूले एउटा पक्षलाई बिल्कुल व्यवस्था गरेको हो कि या त्यसलाई अवमूल्यन गरेको जनता समाजवादी पार्टी शर्तहरू तेर्साएर मात्र सरकारमा जाने र सरकार निर्माण गर्ने पक्षमा छ। ती शर्तहरूमा एउटा जेलमा रहेका जसले चाहिँ जन्मकैदको सजाय पाउनुभएका एकजना सांसद पनि हुनुहुन्छ उहाँहरूको रिहाई लगायतका मुद्दा छन्। त्यस्ता कुरा मानेर कङ्ग्रेसकी सरकार निर्माणमा लाग्ने हो र अब चुनाव त धेरै टाढा छैन जनताले कसरी मूल्याङ्कन गर्छ त्यो कुरा सोचेको छ कि छैन कङ्ग्रेस? एकदम छ त्यो एकदम छ। त्यो अदालतमा विचार गर्ने अवस्थालाई चाहिँ नि त्यो राजनीतिक चाहिँ नि भागबन्दाको रूपमा अथवा राजनीतिक चाहिँ नि आफ्नो पक्षमा ल्याउनलाई चाहिँ त्यस्तो निर्णय गर्दाखेरि भोलि जसपालाई पनि त्यो जस पाउँदैन र काङ्ग्रेसले पनि पाउँदैन। संविधान के न्याय प्रक्रियाबाट जान्यो हामी होइन त्यसमा उहाँको मुद्दालाई भएर सर्वोच्च अदालत मार्फत नै निर्णय प्रक्रियामा गएर टुङ्ग्याउने हो होइन। तर जसपासँग कोलिसन गर्छु भन्दैमा चाहिँ नि त्यो न्याय प्रक्रिया अवलम्बन गर्ने बाटोले छोडेर होइन अर्को बाटो जाँदाखेरि त नेपाली जनता त अहिले नेपालका राजनेताहरूभन्दा धेरै अगाडि बढ्छ र त्यसको परिणाम फेरि हामीले आउने इलेक्सनमा बेर्नु पर्ने हुन्छ। त्यस कारण चाहिँ नि त्यो जसपालाई पनि हितकर छैन र कङ्ग्रेसलाई लोकतान्त्रिक पद्धतिले हितकर छैन होइन। एउटा अदालतमा विचार्ने अवस्थाले राज्यले चाहिँ नि सरकार बनाउनुको क्रममा लेनदेनको आधारमा हिजो पनि लेनदेन भएको थियो नि कति बदनाम भयो संसदीय व्यवस्था त्यो बेला। अहिले पनि खालि सरकार बनाउनुको क्रममा त्यो कुरा काङ्ग्रेस पार्टीले गर्नेवाला छैन र उहाँहरूसँग चाहिँ यदि उहाँहरूले चाहिँ हामीले समर्थन हामी उहाँले समर्थन पनि सरकार बनाउन सक्छौँ नि होइन। मन थाक्रै कुरा गरौँ उहाँको अध्यक्ष हामी मात्रैसँग जन्मेको हो नि उहाँको त रगतमै काङ्ग्रेस छ नि। काङ्ग्रेसले केही चित्त बुझेन उहाँ जानु होइन पार्टी फुट्छ टुट्छ जोड्छ फेरि होइन। त्यहाँ उहाँले बनाए पनि हाम्रो त्यसमा चाहिँ विरोध छैन नि बन्न सक्नु। मैले त भनेको छु मैले सामान्य प्रधानमन्त्री हाम्रो पूर्व प्रधानमन्त्रीले भनेको छु कि त आफू बन्यो कि त अरूले बन्यो त्यसमा चाहिँ अझ बेस्ट चाहिँ नि जसपाको मन ठाकुर चाहिँ सबभन्दा बेस्ट हो। कमसेकम पहिलो नेपालमा तराई मुलुकका प्रधानमन्त्री बन्ने एउटा अवसर त रह्यो नि र उहाँहरूको मुद्दा पनि छ र उहाँकै नेतृत्वमा सरकार दियो भने त्यो मुद्दाको पहल गर्न उहाँले गर्ला। त्यो भोलि त्यो मुद्दाको पहल गर्दाखेरि उहाँले जनताले हाई भन्छ वाइ भन्छ कि अथवा चाहिँ खराब भन्छ कुरा त उहाँको पार्टीले निर्णय गर्ने कुरा हो होइन। उहाँ चाहिँ उहाँको त्यस कारण त्यो पनि एउटा पक्ष छ भने चाहिँ कि सरकारको पहल गर्न हामी गर्छौँ। यदि आफ्नो पक्षमा बहुमत हाल्नु अरूले दिएर पनि सरकार चाहिँ त्यसको विकल्प पनि जानु कङ्ग्रेसको लागि हित गर्छ र नेपाली लोकतान्त्रिक आन्दोलनको हित गर्छ। यो दर्शकबिन कार्यक्रममा यति बेला पालो भएको छ विश्रामपछि हामी आउने नै छौँ। हामीसँगै रहनुहोला। दर्शकबिन कार्यक्रममा पुनः स्वागत छ। यति बेला हामी नेपाली कङ्ग्रेसले पछिल्लो समय गरेको सत्ता समीकरणमा जाने निर्णय लगायतका यावत विषयमा छलफल गरिरहेका छौँ र यी विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ पूर्व रक्षा मन्त्री तथा नेपाली कङ्ग्रेसका सांसद भीमसेन दास प्रधान। जस्तो यहाँले
सत्ता समीकरणको लागि जसपाको एउटा पाटो हामीले कुरा गरिसक्यौँ। उहाँहरूको शर्तहरू छ, ती शर्त नमान्ने कुरा गर्नुभयो। नमान्दा सरकार नबन्न सक्छ, त्यो एउटा पाटो हो। त्यस्तै अर्को एउटा दल हो नेकपा माओवादी केन्द्र। नेकपा माओवादी केन्द्रसँग हिजोको दिनमा नेपाली कङ्ग्रेस सत्तामा हुँदा सरकारमा बस्दा बस्दै अर्को दलसँग एकीकरण या सत्ता समीकरण गरेर जाने खालका निर्णय गरेर नराम्रोसँग धोका दिएको नेपाली कङ्ग्रेसलाई यति छिटो बिर्सियो नेपाली कङ्ग्रेसले त्यो धोका? होइन, अनि त्यो त हिजोको एउटा चाहिँ नि राजनीतिक घटनाले चाहिँ नि अब उहाँहरूले त्यो वास्तवमा प्रचण्डजीको त्यो त्यस्तो चाहिँ नि नैतिकता नहुनुपर्ने हो होइन। उहाँले वास्तवमा सरकारमा रहँदा पनि हाम्रो पार्टी साहबले के जानकारी नदिए एकैपल्ट उहाँहरूको एउटा समीकरण हुने अवस्था आयो होइन। त्यो हिजोको एउटा पार्ट त्यसले चाहिँ उहाँले पार्ट सिकेको होला। अब त्यो पार्टीमा उहाँले के गति भयो त होइन। उहाँले त ठुलो चाहिने केपी ओलीलाई चाहिने होइन एउटा एग्रिमेन्ट गरेको पनि होइन, आधा तपाईँ खाने आधा म खाने प्रधानमन्त्री उहाँले लेखेकै हो नि। त्यो उहाँहरूको गोप्य दुईवटा पेज सम्झौता थियो, त्यसलाई पनि छोडेर ल 5 वर्ष खाओस् भनेर पनि पछि उहाँले के भयो उहाँको टाउकोमा चाहिँ पुरा गर्नुभयो होइन। र उहाँलाई अहिले भन्न सेटिङकै आधारमा उहाँको अनुसार सेटिङकै आधारमा चाहिँ नि दुईवटा पार्टीलाई छुट्याइदिनु भयो हिजोकै अवस्थामा। 75मा उहाँ पुरानो अवस्थामा जानुभयो होइन। अब त्यो तर सरकार बन्नु कुरा त सबै राजनीतिक पार्टीको नैतिक दायित्व हो नि। सरकार बिन त राख्नु भएन होइन। संविधान कङ्ग्रेसले सरकार निर्माणका लागि यी सबै कुरालाई अवमूल्यन गरेको हो कि भन्ने चाहिँ मेरो प्रश्न हो। अवमूल्यन अब यसमा त्यो त हिजो भयो। अब सरकार गठन र आफूसँग बहुमत छ भने त कुनै न कुनै ढङ्गबाट चाहिँ बहुमत पुर्याएर सरकार बनाउनु पऱ्यो नि होइन। मैले अघि पनि भने या त केपी ओलीले विश्वास मत लिएर उहाँ जिते पनि भयो, उहाँले बहुमत साबित गर्नु पऱ्यो, या त हामीले अर्थात् कुन पार्टीमा अविश्वास प्रस्ताव हामी त्यहाँ दर्ता गर्छौँ। अब राजीनामा आइसकेपछि त हामीसँग अर्को विकल्प यदि उहाँ राजीनामा दिनु भने हामी अविश्वास प्रस्तावकैमा जाने हो नि। त्यो प्रक्रिया त अब सुरु हुन्छ, त्यसबाट हामी पछाडि हट्न सक्दैनौँ होइन। जनताले हामी क्वेसन गर्छ राजीनामा माग्ने अनि चुप लाएर बस्ने काङ्ग्रेस भन्छ नि। त्यो भनेको भोलि चुनावमा त त्यसको हामीले फेरि परिणाम भोग्नुपर्ने हुन्छ होइन। हामीले हिजो पनि परिणाम त भोग्यो नि होइन। संविधान जारी गर्ने हामी नै चुनाव हार्यो, संविधानको कार्यान्वयन पनि हामीले गरेँ, तर चुनाव किन हार्यो भने जनता धेरै हार्यो। जनता धेरै कुरा बुझ्छन् आजकल। त्यो किन बुझ्छन् तपाईँहरूको मिडियाले यति सम्प्रेषण गरेर जनताले दिमागमा मसला भरिदिएको छ होइन। खुराक भरे हरेक कुरा जानकारी राख्छ जनता चाहिँ होइन। गाउँघरकादेखि सहरमा समेत जनता र त्यहाँ जनता धेरै गाडी। त्यसमा जनताको भावना र मर्मअनुसार पार्टीहरू अगाडि बढ्न सक्यो भने त्यो पार्टी पहिलो पार्टी हुन्छ। मैले अघि पनि भने जनताको भावना अनुसार गएको हुँदा केपी ओलीले पहिलो पार्टी भने त्यो बेला हामीले ठुलो मर्का परेर नाकाबन्दीले त्यो नाकाबन्दीले केपीले सम्बोधन जनताको मन जित्नुभयो। तर अहिले केपीले ठ्याक्कै जनताको भावना भित्र काम गर्नुभयो। उहाँ सबै मोस्ट अनपपुलर इतिहासमा सायद यति अनपपुलर प्रधानमन्त्री कोही पनि निस्केन होला। उहाँले बिपी कोइराला बन्ने मौका थियो, उहाँले 2/3 बहुमतको सरकार कुन्नु गएको। तर उहाँले अनि कहाँबाट के भयो उहाँलाई होइन आफ्नै पार्टीको चाहिँ नि द्वन्द्व भयो। अहिले मुलुकलाई चाहिँ नि एउटा यस्तो दिशाविहीन अवस्थामा पुर्याउनु भयो कि न हाँसको चाल न कुखुरा चाल। र अझ उहाँले के भन्छ त्यहाँ एजेन्डै दिए छैन, छलफलको विषय दिए छैन प्रतिनिधि सभामा। सभामुखसँग उहाँले चाहिँ मतलब भन्न एउटा सार्वजनिक रूपमा सभामुखले गाली गर्नुभयो, कृत्य काम गर्नुभयो भनेर होइन। अब त्यस्तो हुन्छ प्रधानमन्त्री अरू कुरा सुन्ने हो भने बोलाएर भन्ने हो नि। गाली गर्नमा त कुन दल कम होला? राष्ट्रपतिलाई गाली गरेको छ, प्रधानमन्त्रीलाई गाली गरेको छ, गाली गर्न त कुन दल कम छ? होइन, जब गिजा बाबु सिक्नुपर्छ यस कुरामा। गिजा प्रसाद कोइरालाले कहिले पनि कसैले गाली गर्नु भएन। र प्रचण्ड र माधवमा यही केपीलाई तपाईँ एक अर्को गाली नगर्नुहोस् भनेर सिटिहल भाषण गर्नुभएको। त्यो बेला उहाँहरू मिलेको पनि थिएन। सबभन्दा पहिले त्यो बेला गाली गर्ने प्रचण्डले यही केपी ओली हो। होच्याएर गिजाएर होइन, कहिले बाँदर हातमा नरुल भन्ने होइन। पछि आएर उहाँकै फेरि तारिफ गर्नुभयो भनेपछि उहाँको वचनमा कुनै चाहिँ एकरूपता रहेन नि। तर गिजा प्रसादलाई तपाईँले भन्छु गणेशमान चाहिँ त्यत्रो द्वन्द्व पर्दाखेरि भाइ 48 सालमा होइन। राजदूत नियुक्ति प्रकरणमा द्वन्द्व परेको होइन। प्लानिङ कमिसनको भाइस चेयरम्यान द्वन्द्व परेको। गणेशमानले के मात्र भनेको गिजाबाले त उहाँले छुट्छ गणेशमान सरमान्य चन्द्र शमशेर बाँकी गिजा प्रसाद बाँकी राख्छ उहाँले। तर त्यति भन्दाखेरि पनि गिजाबाले कहिले पनि गणेशमानलाई सार्वजनिक गाली गर्नु। अझ सार्वजनिक भाषणमा त उहाँलाई आज मेरो दाजु बराबर सानो दाजु बराबर यो कार्यक्रम यसको गरिमा बढ्थ्यो, उहाँ आउनु भएन भने चित दुखाउनुहुन्थ्यो उहाँले। नेता त्यस्तो हुने होइन। तर गणेशमान कृष्ण उहाँको डिफ्रेन्स सुरु हुँदा हुँदै पनि कहिले पनि दुईटै नेताले गाली गर्नु भएन। तर स्ट्राटेजिक रूपमा रणनीतिक रूपमा गिजा प्रसाद सफल भयो। र पछि उहाँले गएर राष्ट्राध्यक्ष भयो, गणेशमान पार्टी चुन्नुभयो, कृष्ण चाहिने ऊ पनि अलग भयो। तर गिजा प्रसाद अगाडि बढेको भने नेता त्यस्तो हुनु। गिजा प्रसाद कोइरालाले सबै नेताले सिक्नुपर्छ। गाली गलोज हुने हामी त गाली सुन्ने हो। मलाई चाहिँ क्षेत्रको साथले गाली गरेर मैले उसलाई गाली फर्काउने, उहाँले भोट दिएर मलाई जिताएछ अनि चित्त बुझेर मैले गाली फर्काएर गाली गर्ने मैले सुन्ने हो। उहाँहरूको
सुन्ने काम मेरो हो, उहाँहरूको सुझाव दिएर काम गर्ने हो। सामान्य प्राणीले पनि प्रतिपक्ष गाली पनि सुन्ने, प्रति भनाइ पनि सुन्ने र काम आफ्नो ढङ्गले गर्ने हो नि। तर अहिलेको प्राणीमा चाहिँ नि सहनै नसक्ने। म अस्ति एउटा कार्यक्रममा केश तापीसँग थिएँ। केश तापीले के भन्यो भने अस्तिको 74 सालको इलेक्सनमा तपाईँ चाहिँ त्यो भीमसेन दाससँग लड्ने हो, भीमसेन दासलाई हराउनु पर्छ तपाईँले। तपाईँ 6 नम्बर टिकट लिनुहोस् भने पुग्छ नि, भीमसेन दासलाई हराउ भन्नु पर्दैन नि होइन। त्यो भाइरल भएछ उहाँको त्यो भोलि टेलिभिजनमा होइन। अब उहाँसँग मेरो के को पूर्वाग्रह होला। अनि मलाई के लाग्यो भने मैले एक दिन चाहिँ मैले बजेट भाषण भनेको थिएँ कि सबभन्दा पहिले चाहिँ बजेट भाषणमा केपी ओलीको मैले त्यहाँ क्रिटिसाइज गरेको थिएँ। उहाँको भाग्य बल्यो, प्रधानमन्त्री बन्नुभयो। तर आजको यो बजेट त प्रधानमन्त्रीमुखी बजेट भन्ने हो त, संहितामुखी भएन। उहाँ संहिता विरोधी, आन्दोलनमा उहाँको त्यति भूमिका पनि रहेन। हामी आन्दोलन रहँदै उहाँले के भन्नुभयो भने त्यो बेला सबभन्दा पहिले भनेको मैले पार्लियामेन्टभित्र नै, उहाँ अगाडि थियो होइन। मैले के भने यो आन्दोलन भनेको बैलगाडीमा चढेर अमेरिका पुग्ने हो। अब बैलगाडी चढेर अमेरिका पुग्छ त्यो भने आन्दोलन सफल हुँदैन भनेको उहाँले। आखिर त आन्दोलन सफल भएपछि उहाँ नै प्रधानमन्त्री बन्नु भएन पछि त भनेपछि भाग्य त बल्यो उहाँको होइन। तर आन्दोलनमा उहाँको त्यति समर्थन थिएन त्यो बेला होइन। उहाँ त्यत्रो जेल नेल भएको होइन। नेल्सन मण्डेला चाहिँ 14-15 वर्ष जेल बसेको होइन। सबैको सम्मानित व्यक्तित्व हो नि उहाँले होइन। उहाँको इतिहास छ नि। तर अहिले इतिहास बिर्सिएछ र त्यत्रो आन्दोलन खारेको मान्छे अहिलेसम्म एक शब्द त्यत्रो म्यानमारमा चाहिने नरसंहार भएछ। 500 चान्चुभन्दा बालक 6 वर्ष बालकदेखि मान्छे मारेको छ सेनाले, त्यहाँको चाहिँ राष्ट्रपति सेनापतिले होइन। तर अहिलेसम्म न बिमस्टेकमा हिजो परराष्ट्रमन्त्रीले बोल्यो, कन्डेम गर्यो, न चाहिँ यहाँ अहिलेसम्म संसदमा उहाँ आएर एक शब्द कसैले पनि बोलेन बिमस्टेकको बैठकमा त। भनेपछि त अनि यो कस्तो हो त? हामी त आङ सुकीलाई त सुशील कोइरालाको नेतृत्वमा सरकार बन्दाखेरि आङ सुकीलाई हामीले सम्मान गरेर यहाँ बोलाएर सुशील कोइराला उहाँले बोलाएको त्यहाँको आन्दोलन नेतृत्व भएको हुनाले एउटा मानव अधिकारवादी होइन त्यत्रो सङ्घर्ष गरेको आङ सुकीलाई यहाँ बोलाएर सम्मान गरेको राष्ट्रपतिकै हातबाट उहाँले चाहिँ सम्मान पाउनुभएको थियो डाक्टर रामबहादुर यादवबाट होइन। ठिक छ, हामी फेरि नेपालकै राजनीतिमा प्रवेश गरौँ। जस्तो अब कङ्ग्रेसले नयाँ सत्ता समीकरणमा अघि बढ्ने निर्णय गरिसक्यो। अहिले के यो कुरा मात्र सुरु गरिदिएको प्रक्रिया मात्र अगाडि बढाएको हो या अलि पछिसम्मकै निर्णय हो यो? किनभने अब चुनावमा पनि जानु पर्ला। अहिले अझै 2 वर्ष करिब हामीसँग बाँकी नै छ चुनावसम्म जानलाई। 2 वर्षसम्म एउटै नेतृत्व टिक्न सक्छ त अहिलेको खालको समीकरणले? अहिले त ठिक छ। अहिले अविश्वास प्रस्ताव एकचोटि दर्ता गर्ने हो, त्यसपछि गर्न पाइँदैन होइन। त्यो सरकार अहिले विश्वासमा चाहिँ केपी ओलीले लिनु सक्यो 2 वर्ष रहन्छ, उहाँ त रहनुहुन्छ। अविश्वास प्रस्ताव त्यही हो। जसले अब त्यो सरकार चाहिँ नेतृत्व लिन्छ ऊ रहिरहन्छ होइन। तर अहिले चाहिँ सरकार रहनु भनेको के भने त्यो चुनावको लागि नै हो नि। कमसेकम सर्वदलीय सरकार त बन्ने भनेको त्यहाँ त कमसेकम एउटा निष्पक्षता रहने भयो, चेक एन्ड ब्यालेन्स हुने भयो। एउटै सरकारले गर्दाखेरि हामीले अब हाम्रो काङ्ग्रेस पार्टीकै आफ्नै सरकार निर्णय चुनाव हार्ने हामी। किसिम प्रसादबाट हारेकै हो, गृहमन्त्री किसिम प्रसादसित हारेकै हो। हामी गर्न नसक्ने त हामीले शान्ति फेरि हार्नलाई हो कि क्या कङ्ग्रेसको तयारी? होइन, चुनाव हार्सको मतलब छैन। प्रजातन्त्रमा कुनै पार्टी जित्छ कुनै जित्छ त्यो हामीले ल्याएको सिस्टम हो नि। न त हामी राजाकै पार्टी पञ्चायत जान्थ्यो नि। बिपी कोइरालाले प्रधानमन्त्री अफर गरेको, अब गिरिजाप्रसादले अफर गरेको आउनु भनेर आज हामी पञ्चायतमा बसेर मजासँग प्रधानमन्त्री खान सक्थ्यो नि वर्षौँ आलो पालो गरेर। तर हामी के बहुदल बहुलवादको आधारमा बहुदल चाहिन्छ भने अन्य पार्टीले ल्याएर अहिले कम्युनिस्टहरूले लोकतन्त्रवादमा कसले ल्याएको? हिजो सशस्त्र बसेका माओवादी, हिजो चाहिँ माले भएर झापा आन्दोलनमा चाहिँ बहुदल मुर्दाबाद भने 38 जनसङ्घ बहिष्कार गरेको मालेले हामी यही माले रूपान्तरण गरेर 46 साल जनआन्दोलनमा गणेश माले ल्याउनु भयो, 62 आन्दोलन गिरिजाप्रसादले माओवादी ल्याउनु भयो भने अहिले उहाँहरूको त्यो बादमा छ नि लोकतन्त्रवादमा। त्यो त हामीले ल्याएको हो नि। उहाँ त कहिले संसदीय व्यवस्था विश्वास गर्ने पार्टी हो नि। तर आज उहाँ त्यो बादमा त्यो सफलता हो हाम्रो के त्यहाँ सरकारमा सफल हुनु न अरू कुरा हो, सरकार जान्न जानु। तर के भने लोकतन्त्रवादमा ल्याउने हो सबैले। तर जनताले त कङ्ग्रेसलाई त 5 वर्षसम्म प्रतिपक्षमा बस्न म्यान्डेट दिएको हो भनेर बारम्बार यहाँले रटान लाउनुहुन्थ्यो। फेरि अकस्मात सत्ता समीकरणमा मुछिएर फेरि सत्ताको खेल त पक्का हुन्छ। राईमा माग्यो नि होइन, राईमा पहल कदम गर्नु पऱ्यो भन्ने कुरा हो नि। नेतृत्व अब हामीले अरूले पनि त छलफलको आधारमा हुन्छ त अन्य पार्टीसँग पनि। किन कङ्ग्रेससँग बहुमत छैन हामीसँग त? हामीसँग 61 जना मात्र सांसद छ भनेपछि सबै नमिलिकन त प्रधानमन्त्रीको चाहिँ त हुन सक्दैन। र अहिलेको अवस्थामा के भने विरोध गर्न जति सजिलो छ, जति सजिलो राजीनामा माग गर्न छ, त्यति सजिलो सरकार निर्माण गर्न, सरकार टिकाउन, सरकार एउटा परिपक्व बनाउन सजिलो त छैन। त्यो कुरामा कङ्ग्रेसले अहिले व्यवस्था गरेको हो कि जस्तो देखिँदैन र? भने परिपक्व पार्टी कङ्ग्रेस पार्टी नै हो नि।
होइन। हामी परिपक्व नभए चाहिँ अहिलेको सरकारलाई त हामी हिजो एमाले चाहिँ 46 सालमा तोडफोड गर्न सक्छौँ। हामी अवस्था चाहिँ परिपक्व। हामी संसदमा स्वयंपूर्वक प्रस्तुत हुन्छौँ, हामी रोस्टम घेराउ गर्छौँ, हामी मेचले हिर्काउँदैनौँ, रातो किताब च्याप्दैनौँ। त्यो त इतिहास चाहिँ संसदभित्र त त्यो रेकर्डेड छ नि त्यो कुराहरू त। तर हामीले अहिलेसम्म गरेका छन् नि। हामीले गोविन्द केसी विषयमा चाहिँ बहिष्कार गरे, संसद कति दिनसम्म अवरुद्ध गरे, तर हामीले भाइलेन्सको बाटो लिँदैनौँ। कांग्रेस त 3 वर्षसम्म चुप लाएर बस्यो भने सरकारले त्यत्र ओम्नी काण्ड अनेक काण्ड हरेक इस्यु पार्टी संसदभित्र उठाएको होइन। अब वाइट बडी प्रकरणको सबभन्दा पहिले बोल्ने पार्टी सर शेरबहादुर देउवानी संसदमा रोस्टमा उभिएर बोलेको, छानबिन हुनुपर्छ भने त्यसपछि मात्र लेखा समिति छानबिन गर्यो। लेखा समिति प्रतिवेदन अन्त्य अख्तियारमा छ, कार्यान्वयन गर्ने काम त सरकारको हो। हामीले उठाइसक्यौँ नि होइन। अब निर्मला काण्ड त्यत्रो देशव्यापी हामीले चाहिँ जुलुस निकाले, वाइट बडीमा 17 जिल्लामा जुलुस गरे होइन। गोविन्द केसी विषयमा संसद अवरुद्ध गरे। तर के भने सरकारसँग त्यो बेला दुईटैको दम्म भएको कारणले चाहिँ नि उहाँहरूले सुन्नै भएन। हरेक चिज बहुमतले पास गर्ने, हामी त अल्पमतमा। अब उहाँले बहुमत पास गरेको कुरा चाहिँ हामी मान्ने भन्नु मिल्छ डेमोक्रेसीमा कि जनताले उहाँले सरकार चलाउने 5 वर्ष म्यान्डेट दिएछ, हामीले प्रतिपक्ष भनेछ। प्रतिपक्ष उहाँको कुरा दोष र गुणको आधारमा हामीले बोल्ने हो। उहाँले स्वीकार्यो भने उहाँले राम्रो, स्वीकार्नु उहाँ अनपपुलर हुन्छ। आखिर निर्मल हत्याकाण्ड छानबिन गरेको त उहाँले फाइदा हुन्थ्यो नि। वाइट बोर्ड प्रकरण त भ्रष्टाचार निर्गमन त हुन्थ्यो नि होइन। तर उहाँले गर्नुभएछ अहिलेसम्म होइन। ओम्नी काण्ड भनौँ, अलि औषधि खरिद बिक्री भनौँ, थुप्रै केसहरू छ नि। तर बोल्ने बेलामा म भ्रष्टाचार हेर्न पनि सक्दैन, देख्न पनि सक्दैन। तर त्यसबारे चाहिँ कानुन पक्षमा सरकार कमजोर छ। त्यो जनताले त मैले भन्नुभयो, जनता धेरै बुझेछ नि। काङ्ग्रेसले पनि दबाब दिन सकेन त्यसो गराउनलाई। दबाब त हामीले दिएन नि। अब सुनवाई नै हुँदैन त्यहाँ। ल कस्तोसम्म गऱ्यो भने अब हामीले 22 गते संसदको बैठक राखेको त्यहाँ त हाम्रो व्यवस्थापक समिति छ, व्यवस्थापन समिति। कुनै मुद्दालाई चाहिँ छलफल विवाद भयो भने त्यहाँ समितिमा छलफल गरेर मात्रै हामी संसद बोलाउँछौँ होइन। अथारिटी उहाँ संसद भङ्ग गरिदिनु भयो भनेपछि उहाँ त स्वेच्छाचार बढ्नु भयो नि। अनि त्यो व्यक्तिसँग तपाईँले चाहिँ नि स्वयंपूर्वक राख्दा त सुनाइ नै हुँदैन नि। समस्या त्यहाँ भयो कि उहाँसँग दम्म छ दुईटैको। अहिले पनि दम्म देख्नुहोस् तपाईँले होइन। पार्टीका चाहिँ जसको चाहिँ संस्थापक अध्यक्षहरू, संस्थापक महामन्त्रीहरूलाई उहाँले 6 महिना निलम्बन गरेको अवस्था नि। त्यो त उहाँहरूको फेरि निलम्बन गर्ने कारवाही गर्ने उहाँहरूको त रसाकसी त्यो त राम्रो होइन नि होइन। पार्टीभित्र छलफल गरेर होइन त्यसलाई विषय गरेर टुङ्गाइदिएर राम्रो हो नि। त्यसमा त केपीओलाई फाइदा हुन्छ, अरूलाई पनि एउटा समान ठाउँ रहन्छ। तर अहिले के भने पुरा चाहिने उहाँ चाहिँ नि ल सकिहाल्ने भने किसिमको यो पूर्वाधारमा हिँड्नु भएछ नि। त्यो त नेपाली जनता हेराएको छ नि होइन। केपी ओली ठिक छ कि माधव ठिक छ अथवा प्रचण्ड ठिक छ भन्ने कुरा त जनताले भोलिको आम निर्वाचनमा त्यसको निर्णय देला नि। जस्तो यहाँहरू अब अहिले सत्ता समीकरणमा कि कङ्ग्रेस कि जसपा भन्ने लाइनमा देख्नुभयो, माओवादी किन चाहिँ हुँदैन त? माओवादीको अध्यक्षतामा यहाँहरू सरकारमा जान सक्ने सम्भावना छ कि छैन त? होइन, अब हामीले कम्युनिस्टको सरकार हेरिसकेँ। त्यो पनि मिलिजुली सरकार। उहाँहरू आफ्नै दलभित्र चाहिँ एकता गर्न सक्दैन। हिजो प्रचण्डको सरकार हामी पनि हेरिसकेँ होइन। अब प्रचण्ड आफैले हामी बन्दैनौँ, केपी ओलीको विकल्प चाहिन्छ भने उहाँकै प्रस्ताव हो नि। उहाँले त हाम्रो पार्टी सबै घरमै गएर तपाईँ बन्नुहोस् होइन, केपीलाई चाहिँ हटाउनु पर्यो भनेकै हो नि होइन। तर हाम्रो पार्टी सक्यो पहिले तपाईँहरू आफ्नो मुद्दा फिर्ता लिनुहोस् न, समर्थन फिर्ता लिनुहोस्, अनि पो सुरु हुन्छ कुरा भनेर। अब उहाँहरूको हिसाबमा के छ, जहाँसम्म लाग्छ म फिर्ता नलिएको कारण पनि उहाँहरूले कमसेकम अविश्वास प्रस्तावमा त्यो सङ्ख्या ठ्याक्क पुग्ने अवस्थामा फिर्ता लियो भने त्यो अविश्वास प्रस्ताव सफल हुन्छ होइन। अब त्यो नपुगे अवस्थामा दर्ता भयो भने त फेरि होइन केपी ओलीले फेरि 2-5 वर्ष रहने भयो भने एकचोटि असफल भएपछि त 2 वर्ष त उसले खाने भने अब त इलेक्सन उहाँको हातमा जाने। अनि उहाँको इलेक्सन हार गएपछि त अहिले केपी देखिन्छ माधव नेपाललाई कार्यान्वयन प्रचण्डलाई चाहिने भाषणमा भन्ने कुरा त हामी सुनेको छ नि। अनि भोलि उहाँको नेतृत्वमा चुनाव भने प्रचण्डलाई बाँकी राख्ला केपीले, साम दाम द्वन्द्व बेला हराउँछ, त्यो डर प्रचण्डलाई छ। त्यस कारणले नयाँ सत्ता समीकरणको लागि तात्तिनु भएको छ। उहाँ चाहिँ मैले पनि त्यही भने केपी ओलीको नेतृत्वमा सरकार चाहिने चुनाव भयो भने त्यसले चाहिँ दुर्भाग्यपूर्ण चाहिने काम हुन्छ, त्यो मुलुकलाई घातक हुन्छ र मुलुक एउटा द्वन्द्वमा फस्न सक्छ। र द्वन्द्व फस्नबाट जोड्नलाई पनि अहिले चाहिँ एउटा सबैले सहमतिको सरकार चाहिन्छ चुनावको लागि। दर्शकबिन यति बेला फेरि पालो भएको छ विश्रामको। हामी आउने नै छौँ, हामीसँगै रहनुहोला।
दर्शकबिन पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेपाली कङ्ग्रेसले पछिल्लो समय गरेको सत्ता समीकरणमा जाने र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने बारे निर्णय गरेको छ, त्यही विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। र यी विषयमा छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ पूर्व रक्षा मन्त्री तथा नेपाली काङ्ग्रेसका सांसद भीमसेन दास प्रधान। नेपाली कङ्ग्रेसमा पनि यति बेला प्रधानमन्त्री पदको आकाङ्क्षीहरू एकजना मात्र देखिनु भएको छैन, 3 जना देखिनु भएको छ भन्ने चर्चा छ। हुन त शेरबहादुर देउबाजीले अब म प्रधानमन्त्री रेसमा छैन भनिसक्नु भएको छ भनेपछि पक्कै पनि अरू बाँकी अन्यको नाम चल्या होला। शशाङ्क कोइराला, प्रकाशमान सिंहजीहरू कतिको सत्यता छ उहाँहरूको नाम चर्चामा रहेको विषय? अब संसदीय व्यवस्थामा संसदीय दलको नेता नै स्वाभाविक रूपमा प्रधानमन्त्रीको दावेदार हुन्छ होइन। अहिले संसदीय दलको नेता शेरबहादुर देउबाजी नै हुनुहुन्छ। उहाँले संसदीय दलको बैठक राखेर होइन, त्यही बैठकमा म प्रधानमन्त्रीको दावेदार होइन र अब यहाँ संसदभित्र उपयुक्त पात्र को छ होइन, उहाँको अनुकूल पात्र को होला होइन, त्यो विषयमा छलफल गरेर टुङ्ग्याउने हो। तर अरूले दाबी गर्दैमा त्यो पाउनेवाला कुरा होइन। पार्टी सभापति र संसदीय दलको नेता स्वयंले दाबी नगरेको अवस्था मात्रै अन्य पार्टीले अन्य व्यक्तिले पाउने कुरा हो। त्यहाँ अहिलेसम्म आधिकारिक रूपमा त्यो कुरा दलमा आएको छैन को प्रधानमन्त्री बन्ने विषयमा। र स्वभावतः शेरबहादुर देउबा नै प्रधानमन्त्रीको उम्मेदवार हो होइन अहिले चाहिँ। हिजो यहाँहरूको जुन केन्द्रीय समितिको बैठक थियो त्यो समयमा बस्न सकेन, यहाँहरूको गुटगत भेलाहरू व्यापक रूपमा भयो र अन्तिममा गएर मात्र यी खालका निर्णय गरे, प्रधानमन्त्री ओलीको राजीनामा माग्ने र सत्ता समीकरणमा लागि पर्ने भन्ने खालको निर्णय भयो। भनेपछि यिनै विषयले गर्दा भएको हो भन्ने चर्चा त चलेको छ। यो विषय त सुरुदेखि रामचन्द्र पौडेलले चाहिँ नै होइन केपी ओलीको विकल्प खोज्नुपर्छ उहाँले सुरुदेखि राखेको कुरा, उहाँको सार्वजनिक चाहिँ अभिव्यक्तिमा त्यो कुरा राखेको। र पार्टी साहबले के भने एउटा चाहिँ स्पष्ट अझै पनि धारणा बनेको छैन होइन। अब माओवादीले आफ्नो समर्थन फिर्ता नलिएको अवस्थामा होइन, र जसपाले पनि आफ्नो क्लियर कट चाहिने होइन, केपी ओलीसँग पनि सहकारी गरिरहेको अवस्था कुनै कुनै चाहिँ दलका नेताले होइन, र कोही चाहिने यो कुनै हाल पनि अब हामीले केन्द्रीय कार्य निर्णय भइसकेछ यो हामी केपी सरकारले मान्दैनौँ, हामी हिजो पनि थिएन अलिक प्रतिपक्षी भइमै छौँ भन्ने कुरा पनि मैले हिजै मात्रै उहाँको चाहिँ सुने, मैले संसद उहाँको नेताको चाहिँ त्यो अवस्था भएको हुनाले चाहिँ अब यो खिचडी किन राख्छान्ने हिसाबमा चाहिँ हिजो अलिकति समयमै सबैसँग छलफल गरेर निष्कर्ष निस्क्यो नि। अब त्यो निष्कर्ष निस्क्यो भनेको नै अब पार्टी जसुकै चाहिने होइन मतान्तर भयो भने एउटा प्रक्रिया के भने सेन्ट्रल कमिटी निर्णय गर्ने र संसदीय दलले चाहिँ को नेता हुन्छ उनी प्रधानमन्त्री बन्ने। जस्तै हिजो गिजाउ पनि नभएको अवस्था नि, अरूले छोडेको अवस्था नि होइन। अब त्यो हिसाबमा जाने हो होइन। त्यस कारण चाहिँ व्यक्ति विशेष धारणा भने एउटा संस्थागत विरोध निर्णय भएर काङ्ग्रेस पार्टी जान्छ को प्रधान भन्ने विषयमा। अब त्यो चाहिने अहिले चाहिने खालि अहिले राजीनामा आएको छ र काङ्ग्रेस पार्टी नेतृत्वमा पहल गर्ने भन्ने कुरा छ। अब त्यसमा अन्य पार्टीले साथ दियो भने त्यो नै सहज ढङ्गबाट जान सक्छ। अन्य पार्टीले चाहिने अब त्यो कुरामा सहज ढङ्गबाट लान्छ, हामी पनि त्यसमा दावेदार छौँ भन्ने हिसाबमा त्यसमा पनि पहल गर्नु सक्छ। जस्तो यति बेला नेपालको मामिलामा अन्तर्राष्ट्रिय शक्तिहरूको चासो पनि बढ्दै गएको छ। ती शक्तिहरूको चासो बढ्नु, यहाँहरू यस्तो कमजोर धरातलमा सरकार बनाउन लागि पर्नु, यसले अस्थिरता निम्ति नै एउटा खतरा छँदैछ। र अर्को तपाईँलाई मैले यसैमा के थप्न चाहेँ भने अब कङ्ग्रेस नयाँ निर्वाचनको लागि होमिने बेला भएन र? अब कि हिजोको दिनमा 5 वर्षको लागि जनताले म्यान्डेट दिएको थियो कम्युनिस्ट पार्टीलाई, त्यो उहाँहरूले चलाउन सक्नु भएन भनेपछि अब ताजा जनादेशमा गएर ताजा जनादेश लिएर आउने कि हिजोकै म्यान्डेटलाई तलमाथि गरेर उलटफेर गरेर संसदीय व्यवस्थाको एउटा छिद्र टेकेर नयाँ सरकार निर्माणमा लागेर टिकाउनतिर लाग्ने हो त कङ्ग्रेसले? होइन, अब त के भने चुनावकै एउटा वातावरण त बन्दैछ नि होइन। तर चुनाव जानलाई पनि संविधान सम्मत चुनाव चाहियो भने न, हामी हिजो नै चुनावको कुरा गर्थ्यौँ नि। हिजोको चुनावको चाहिँ नि केपी ओलीको 1727 चुनाव चाहिँ नि संविधान सम्मत थिएन, त्यसलाई हामी विरोध गरेँ। अनि केपी ओली अघि पनि मैले यहाँले चाहिँ जानकारी या त केपी ओली विश्वासको मत लिएर होइन, त्यो विश्वास मत चाहिँ हो भने उहाँ 5 वर्ष टिक्नुभयो। उहाँ विश्वास मत असफल हो भने होइन, त्यो 1 देखि 5सम्म जाँदाखेरि कुनै पनि ले सरकार बनाउन सक्यो भने त मध्य चुनाव जान सकिन्छ, संसद विघटन गरेर पो जान सकिन्छ। त्यो बात छ नि, संविधान सम्बन्धी बात छ नि। काङ्ग्रेस पार्टीले पनि त्यही हो, सकभर सरकारमा जाने हो होइन। अब भोलि चाहिने अर्ली इलेक्सन कुरा पनि आइरहेछ। अर्ली इलेक्सन भनेको अब आउने जेसमा त इलेक्सन हुँदैन। अनि यहाँले जुन सर्वदलीय सरकारको कुरा गर्नु भने त्यो अर्ली इलेक्सनको विषयमा चाहिँ सर्वदलीय सरकार बन्न सक्छ होला नि त? त्यही त अर्ली बन्न सक्छ, त्यसको लागि पनि त अब बहुमत सरकार चाहियो नि, केपी ओली सरकार हाल्नु पर्यो नि। अब उहाँले त उहाँको त असफल भयो, उहाँको चुनावको स्ट्राटेजी त असफल हो।
भनेको उहाँको चुनाव त त्यति राम्रो हुँदैन उहाँले चुनाव त्यो खालको बहस यहाँहरूले किन सुरु गर्नुहुन्न त उहाँलाई गरेर भन्नुहोस् अर्ली इलेक्सन बहस त हरेक पार्टी भइरहेको छ नि अर्ली इलेक्सन बहस भनेको अब 2 वर्षको समय बाँकी छ भने 6 महिना सार अर्को मङ्सिर अर्थात् जेसमा गर्न सकिन्छ नि तयारी पनि चाहियो चुनाव क्याम्पिङ पनि चाहियो निर्वाचन आयोग समय पनि चाहियो होइन भनेपछि भने हामीले 2 वर्ष पर्नुपर्छ छैन नि भने उपयुक्त वातावरण अब त्यो पनि चुनाव भनेको असारमा हुँदैन भाद्रमा हुँदैन मङ्सिरै हो अब हिमाल भेगमा चाहिँ हिउँ पर्ने ठाउँ बेला हुँदैन मङ्सिर नै हो कि जेठ नै हो वैशाख जेठ नै हो त्यो एउटा विकल्प वितरण विकल्प त्यो भनेको अब आउने 78 सालको मङ्सिर या त चाहिँ अब त्यसपछि आउने जेठमा हुने हो त्यो भनेको 6 महिना अगाडि हुने हो किनभने यहाँको सभापति चुनावमा जान अलिकति आतुर पनि हुनुहुन्छ विगतमा प्रतिनिधि सभा विघटन हुँदा पनि उहाँले विरोध गर्ने कार्यक्रम त एकातिर चलि नै रहेको थियो कङ्ग्रेसको तर उहाँले चाहिँ होइन चुनावमा जानुपर्ने हो हामी यति बेला यही सही समय हो अब चाहिँ हाम्रो बहुमत पनि आउँछ हामी बलियो पनि भएको छौँ भनिराख्नु भएको थियो भनेपछि अब त अर्ली इलेक्सनका लागि सर्वदलीय बनाऊ भनेर प्रधानमन्त्रीजीसँग पनि सल्लाह गरेर हिजोको एउटा कदमलाई मात्र टेकेर त्यसैलाई मात्र विरोध गरेर समय खर्चिनुभन्दा त्योतिर बहस लगायो भने छिटो निकास आउँथ्यो कि मुलुकलाई चुनाव भयो भने त्यो परिणाम चाहिँ नै दुर्भाग्यपूर्ण हुन्छ अहिले देखेँ नि उहाँले आफ्नै पार्टीको साथीले कारवाही प्रक्रिया चलाएछ भने होइन संसदमा संविधान नभएको व्यवस्था उहाँले संसद विघटन गरेछ भने उहाँको नेतृत्व चुनाव भने कस्तो किसिमको चुनाव हुन्छ त्यो क्याम्बोर्ड टाइपको चुनाव हुन्छ त्यो सदाम हुसेनको चुनाव हुन्छ त्यो इरानको सालेको चुनाव हुन्छ त्यो उसले चाहिँ पाकिस्तान के हो हाम्रो उसले जुल्फी अलग अलग भुट्टो हरायो नि त्यो बेला अब त्यस्तो नि चुनाव हुन्छ उहाँ त पुरा स्वेच्छाचार नि उहाँ कसै कुरा सुन्ने पक्षमै छैन होइन उहाँ त अझ अस्ति राष्ट्रपतिको बैठक चाहिँ उहाँको चुनावलाई सुन्न गएको बैठक हो त्यो जस्टिफाई गर्ने ठाउँ त्यो हो जस्टिफाई गर्न आउनुहोस् न उहाँले संसदमा आएर भोलि आउनुहोस् न भोलि पर्सि बैठक छ हाम्रो त्यहाँ आएर बोल्नुहोस् न उहाँले यो कारण हुनुपर्छ भनेर ताली खानुहोस् न उहाँले धेरै ताली खानुपर्छ संसदभित्र त कन्भिन्स गर्नुहोस् न जनतालाई प्रतिनिधि सभा मार्फत चाहिने त्यो काम तर अहिले उहाँ चाहिँ नि आएकै छैन अहिलेसम्म चाहिँ जहिले पनि संसद सुरु हुन साथै प्रमुख प्रतिपक्ष दलका नेताले बोल्ने सत्ताको पक्षको प्रधानमन्त्री बोल्ने र अन्य दलका प्रमुख बोल्ने एउटा परम्परा चाहिँ त्यो परम्परा ब्रेक गर्नुभयो होइन उहाँले लाज लाग्यो हो कि आफ्नो मुद्दा हारेर होइन स्वीकार्नु पऱ्यो नि त्यो मुद्दालाई अदालत निर्णय मान्नु पऱ्यो नि र त्यो बेला उहाँ अदालतले पनि च्यालेन्ज गर्नुहुन्थ्यो कसले भन्छ निर्वाचन हुँदैन भनेर कसले भन्छ संसद पुनर्स्थापन हुन्छ भनेर बोल्नु भयो नि उहाँले अदालत पुरा पार्ने काम पनि गर्नुभयो भनेपछि केपी ओलीको जुन किसिमको प्रवृत्ति छ त्यो प्रवृत्तिको चुनाव भयो भने त्यो चुनावको परिणाम चाहिँ निष्पक्ष हुँदैन अब कङ्ग्रेस महाधिवेशनको तयारी पनि गर्दैछ महाधिवेशनको तयारीको बिच यहाँहरू सरकारमा लाग्ने यतातिर लाग्ने सभापतिजीलाई उम्मेदवार बनाउने गर्दा यहाँको महाधिवेशन प्रभावित हुने सम्भावना कतिको रहन्छ होइन महाधिवेशन त अब हामीले अहिलेको संविधान व्यवस्था अनुसार 6 महिना थपेको होइन त्यो भाद्र 18 अगाडि नै गर्नुपर्छ हामीले त्यहाँ 7, 8, 9, 10मा अब यो चाहिँ अब हाम्रो प्रक्रिया धेरै ठाउँमा अब केही 2 नम्बर प्रदेशमा अलिक समायोजन केही कुरा बाँकी छ अरू ठाउँमा चाहिँ पुरानो क्रियाशील त बुझाइसकेको अवस्था छ अब नयाँ क्रियाशील 100% बाँड्ने ठाउँमा कुनै ठाउँमा 50% बाँड्छ कुनै ठाउँमा चाहिँ नि 100% बाँडिसकेको छ त्यस कारण चाहिँ अब हाम्रो त के भने सरकारमा जानुभन्दा होइन प्रमुख चाहिने प्राथमिकता अधिवेशन नै हो नि त्यो अधिवेशनले मात्रै कङ्ग्रेस पार्टीले बचाउँछ नि अधिवेशन गर्नु नसके कङ्ग्रेस पार्टी कसरी सरकार बनाउँछ त त्यहाँ हाम्रो अधिवेशन प्रायोरिटी हो त्यही भएर यहाँले अहिले जस्तै केपी ओलीजीको नेतृत्वमा सरकार बन्यो भने के गर्छ भने जस्तो हो यहाँको सभापति प्रधानमन्त्री हुनुभयो भने फेरि पार्टीको अधिवेशनलाई प्रभावित पार्नु हुन्छ भन्ने डर त रामचन्द्रजीहरूलाई होइन शेखर कोइरालाजीहरूलाई छ त्यही भएर यो सरकारमा नजाउँ तपाईँ चाहिँ नबन्नुहोस् अरू बन्नुहोस् भन्ने खालको चर्चा चलेर या कङ्ग्रेस यस्तो अनिर्णयको अवस्था आएको हो कि भन्ने चर्चा पनि छ नि कतिको सत्यता छ यसमा होइन अब यो त दलहरूभित्र चाहिँ सबैलाई आफ्नो अनुकूलको होइन आफ्नो पक्षको चुनाव जित्ने माहौल बन्नु खोज्छ होइन तर अहिले पार्टी सभापतिको हाम्रो संविधान 2 पटक उठ्नु पाउने उहाँको दोस्रो पटक हो यो संविधान विधान आइसकेपछिको होइन त्यस कारण चाहिँ अब उहाँले त्यो बेलामा चाहिँ नि सबै वातावरण हेरेर प्राण बनेको अवस्थामा भरि नउठ्नु पनि सक्छन् उहाँले होइन आफ्नो माइन्ड चेन्ज हुनु पनि सक्छ नि होइन भनेपछि त त्यसले चाहिँ त्यति प्रभाव पार्दैन कि हाम्रो उसमा चाहिँ नि अब हिजो पनि सुशीललाई भन्नु अब गिजाबै क्यामेरालाई सुशीललाई हारेको छ नि संसदीय दलमा होइन किन नेपाली काङ्ग्रेसका क्याडरहरू चाहिँ म्याच्योर भइसकेको छ परिपक्व भइसकेको छ होइन हाम्रो छ अधिवेशन अरू कुनै पार्टी भएकै छैन हामीले प्रतिबन्ध अवस्था अधिवेशन गर्दै यहाँ चाहिँ 14मा पुग्यो नि 14, 15, 70 वर्षको इतिहासमा प्रजातन्त्र इतिहास आन्दोलनको इतिहासमा 14 पटक गऱ्यो नि हामीले त्यहाँ अधिवेशन चाहिँ हाम्रो सबभन्दा चाहिँ नि प्रमुख एजेन्डा हो
अधिवेशनमा त्यस्तो किसिम पुरानो भएर प्रभाव पार्ने कुराहरू त्यो कम्युनिस्ट पार्टीमा जस्तै अहिले जुन प्रभाव पारेछ केपीले होइन स्याक गर्ने हटाउने त्यो हामी कहाँ भयो भने जो गर्छ उनी अनपपुलर हुन्छ। भनेपछि अहिले यहाँले देखेको राजनीतिक गतिरोधको निकास के हो त? प्रधानमन्त्री हटाएर सबै समस्या समाधान हुन्छ त? राजनीतिक निकासको त्यही हो। मेरो प्रश्नमा पुरा गरिहाल्नु। हिजोको दिनमा यहाँले प्रतिनिधि सभा पुनर्स्थापना भएपछि समस्या समाधान हुन्छ भनिराख्नु भएको थियो, तर त्यो अवस्था देखिएन। अहिले दलहरूको बिच अहिले वास्तवमा भन्यो भने यहाँले कतिको त्यो हामी त्यो विषयमा प्रवेश त गर्न पाएनौँ। दलहरू फुट्ने दिशामा छन्, जनता समाजवादी पार्टी फुट्ने दिशामा छ, कङ्ग्रेसमा पनि ठुलो रसाकसी छ सत्तामा जाने विषयमा। भनेपछि यो सत्ता समीकरण त्यो अवस्था आउँछ। तर यस्तै अवस्था आउने हो कि भोलि फेरि यहाँले प्रधानमन्त्रीजीले राजीनामा दिने, नयाँ सरकार बन्न नसक्ने, फेरि प्रतिनिधि सभा विघटन भएर फेरि पहिलाको जस्तै फेरि प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार बनाउनु पर्ने अवस्था आउने हो कि त्यो पछि त्यो सम्भावना कतिको छ? त्यो सम्भावना छैन। त्यो सम्भावना किन छैन भनेको नि अहिले 76मा प्रवेश गर्यो भने हामीले अहिलेकै प्रधानमन्त्रीले चुनाव गर्न हुनसक्छ। उहाँले विश्वास मत लिनुभयो भने। अब अविश्वास प्रस्तावमा हार्यो भने त उहाँले चुनाव गर्ने अवस्था रहेन, अर्को प्रधानमन्त्री हातमा गयो भनेपछि त्यो हामी प्रक्रियामा जाने। अनि अर्को प्रधानमन्त्री आइसकेपछि उसले मुलुकको स्थिति सबै समिति सबै राजनीतिक पार्टी छलफल गरेर चुनाव तय गर्ने हो नि। प्रधानमन्त्री आफै एक्लै चुनाव गर्ने अवस्था रहँदैन त्यहाँ। किन त्यो त समीकरणको सरकार बन्ने अवस्था दुईमा बन्ने हो होइन, 3मा बन्ने हो, अथवा पहिलो दल होला अथवा चाहिँ सबै दलले मिलेर बन्ने सरकार हो नि अब त। भनेपछि त्यो अवस्था नै आउँदैन। त्यस कारण चाहिँ अहिले पनि सामान्य प्रधानमन्त्रीलाई मौका छ। उहाँ साँच्चै चुनाव चाहिँ गराउन चाहनुहुन्छ भने विश्वासको मत लिने र विश्वास मत आफूले जितेर चाहिँ नि 5 वर्ष आफू बसेर बिचमा उहाँ मध्यावचुनाव घोषणा गरे पनि भयो, अथवा आफू हार्यो भने पनि उहाँले चाहिँ कुनै पनि प्रधानमन्त्री नसक्ने अवस्था आयो भने उहाँले संसद विघटन पुनः सिफारिस गर्ने संविधान सम्मत राष्ट्रपतिमा गएर र 6 महिनामा चुनाव गर्ने त्यो संविधानले उहाँले दिएको अधिकार छ। त्यसैमा हो के निकासमा त्यही हो। तर निकासवाद संविधान तोकिदिएको छ नि। उहाँले त हिजो निकासवाद नखोजी अर्को दिशा गरेर द्वन्द्व बढेको मुलुकमा। उहाँले त्यो बेला नै बहुमतको चाहिँ सरकार हुँदाहुँदै ल म विश्वास मत लिन्छु, मैले पार्टीमा साह्रै अप्ठ्यारो पऱ्यो भनेर अहिले यत्रो साथीहरूले उहाँले तान्दै हुनुहुन्छ मार्गमा नेपाल खेमाका मान्छेहरू। त्यहाँ त उहाँले सामदाम द्वन्द्व प्रयोग गरेर बहुमत ल्याउन सक्थ्यो नि होइन। हामीले हिजो इतिहास हेऱ्यो नि होइन, के मात्र भएन हिजो संसदमा चाहिँ नि बहुमत पुर्याउनलाई होइन। उहाँले त्यति पनि गर्नुपर्ने आफ्नो त्यो अवस्था अहिले आउँछ कि आउँदैन? अब त्यो अवस्था अहिले आउँछ। त्यो इतिहासको एउटा चाहिँ नराम्रो पार्ट भयो त्यो। त्यसतर्फ चाहिँ नि अब प्रधानमन्त्रीजी ओलीजी त यही अवस्था आउँछ, त्यसकारण पनि मैले संसद विघटन गरेको, मैले छोडेपछि सरकार बन्न सक्दैन। उहाँले हामी दुःख दिएछौँ संसद विघटन, उहाँको आन्तरिक चुनावले पो गरेको, आन्तरिक पार्टी विवादले। जसपाले दुःख दिएछ, हामीले दुःख दिएछ, नियम केवल दुःख दिएछ उहाँले। हामीले सहज ढङ्ग संसद आएको अवस्था छ नि। अहिले उहाँ संसद चलाउने अवस्था पनि आफूले अवरोध गरिरहेको छ। सरकारले जब पुनर्स्थापना भइसकेपछि अदालतको सम्मान खातिर पनि उहाँले संसदमा चाहिँ आफ्नो एजेन्डा दिनुपर्ने होइन, सरकारको विधेयक ल्याउनु पर्ने होइन। सरकार सभामुखसँग उहाँको पसल छ। त्यो त गैर जिम्मेवार काम भने त्यो उहाँले गर्ने काम होइन। त्यो त सहज रूपमा सहजीकरण गरिदिनु हो नि। कि उहाँको मुद्दा हार्यो भने के त्यो एउटा त्यो बालकले रोएर कराएर चाहिँ सरकारमा दुःख दिने हो उहाँले? यो म्याच्योर हो नि, उहाँ त परिपक्व व्यक्तित्व हो नि, देशको प्रधानमन्त्री विधिवत भइसकेको मान्छे हो नि उहाँले। सभामुखले साथ नदिएर हो कि त्यस्तो अवस्था आएको? भने त्यो तिनटै स्वतन्त्र निकाय हो नि। प्रधानमन्त्री कार्यकारी भयो, सभामुख चाहिँ व्यवस्थापिका भयो, सामान्य अदालत चाहिँ न्यायपालिका भयो। त्यो त सेपरेसन पावर व्यवस्था संविधान गरेको छ नि। त्यो कुरा त्यसलाई मान्नु पऱ्यो नि। उहाँको क्षेत्राधिकारमा किन हस्तक्षेप गर्ने सभामुखको क्षेत्राधिकारमा? त्यो कुरा हो। त्यसमा उहाँ चाहिँ त्यो के संविधान नियम कानुन विधानसभा मान्ने पक्षको नेता हुनुहुन्न। उहाँ चाहिँ एकदम स्वेच्छाचार ढङ्गबाट गरेको अवस्था। मेरो निष्कर्ष त्यही हो, उहाँ एकदम स्वेच्छाचारी हो। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। हस्, धन्यवाद यहाँले पनि। दर्शकबिन, आज हामीले नेपाली कङ्ग्रेसको पछिल्लो निर्णय प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र नयाँ सत्ता समीकरणमा सहभागी हुने र त्यसको नेतृत्व दाबी गर्ने विषयमा गरेको निर्णयबारे केन्द्रित रहेर छलफल गऱ्यौँ। र यी विषयमा छलफल गर्नका लागि हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद तथा पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।